धरानमा फालिएको फोहोरबाट ग्यास उत्पादन सँगै वातावरण स्वच्छ बनाउने उद्देश्यले फोहोर प्रशोधन केन्द्रबाट ग्यास उत्पादन सुरु भएको हो। उत्पादन भएको ग्यास 3 पाङ्ग्रे सवारी साधन टेम्पोमा पेट्रोलको विकल्पमा प्रयोग गर्न थालिएको केन्द्रका जेनिस श्रेष्ठले बताए। मैले एभरेज 20 लिँदाखेरि 900 रुपियाँ पर्यो 5 लिटरलाई हैन। हामीसँग ग्यास त्यति नै जाँदाखेरि मैले एभरेज 30 किलोमिटर मात्रै लिँदा पनि उहाँहरूलाई 429 रुपियाँ मात्रै पर्यो। त्यति नै किलोमिटर गुड्नुलाई 429 रुपियाँले भ्यायो के। भेन्चर वेस्ट टु इनर्जीले धरान उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित पानवारीमा प्रशोधन केन्द्र बनाएको छ। केन्द्रले धरान उपमहानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिएको थियो। प्रदूषण मुक्त हुने मात्र होइन, पेट्रोलियम पदार्थको मूल्य अचाकले वृद्धि भएको समयमा यो उपयुक्त विकल्प भएको समेत टेम्पो चालकहरू बताउँछन्। अनि तेर्सो बाटोलाई त धेरै राम्रो, इटरी सिटरीतिर यस्तो क्याम्पतिर राम्रै छ। अब बुढासुवा जानुलाई अलिक गाह्रो मान्छ क्या। अनि त्यो पेट्रोल पनि छ, पेट्रोलबाट पनि हुन्छ। त्यो चाहिँ अब सरले भन्नुभएको छ मिस्त्री आएर त्यो पनि सक्सेस भइहाल्छ। त अब अहिलेको स्थितिमा पेट्रोल अब हेरेर फाइदै छ हामीलाई। तपाईँको अब 1 केजी 130 ले हामी 30 किलोमिटर कुदिराखेको छौँ यो लोकलमा। अब विराट नम्बर तराईतिर हामी गयौँ भने 40-41 पनि दिइराखेको छ। दैनिक प्रशोधन केन्द्रले दिनको 2000 केजी ग्यास उत्पादन गर्ने बताएको दैनिक जसो 400 देखि 500 टेम्पोलाई ग्यास उपलब्ध गराउन सक्ने क्षमता रहेको केन्द्रले जनाएको छ। 20 वर्षपछि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी 20 मेट्रिक टन क्षमताको प्रशोधन केन्द्र निर्माण गरिएको हो। कम्पनीले पानवारीमा 1 बिघा 2 कट्टा जमिन खरिद गरेर प्लान्ट स्थापना गरिएको छ। सम्झौता अनुसार प्रणालीले 20 वर्षपछि प्रशोधन केन्द्रको सम्पूर्ण सम्पत्ति उपमहानगरलाई हस्तान्तरण गर्नुपर्नेछ। यो प्लान्ट सञ्चालनमा आएसँगै धरानको फोहोर मैलाको दीर्घकालीन व्यवस्था हुने अपेक्षा गरिएको छ।